नमस्कार, यो हो टेलिभिजन को न्यूज एंड भ्यूज में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्यूज हो न्यूज एंड भ्यूज। हामी आजको कार्यक्रममा यहाँहरुका माझमा प्रस्तुत हुँदै छौं एउटा अत्यन्तै संवेदनशील विषय कि लकडाउन कडाई गर्ने नाममा प्रहरी उग्र भएको खबर छ। यो भर्खरै जो दृश्य यहाँहरूले देखिरहनु भएको छ हाम्रो साइडमा, यहाँ प्रहरीले औषधि किन्न गएका सर्वसाधारणमाथि यसरी लाठी बर्साएका छन् कि लाठीले टाउकामा हान्दा लाठी नै बाँचिएको छ। जो दृश्य यहाँहरूले देखिरहनु भएको छ, त्यहाँको अडियो पनि हामी यहाँहरूका माझमा केही बेर पछाडि त्यो पनि प्रस्तुत गर्दैछौँ कि त्यहाँ के भएको थियो। यो अडियो र भिजुअल दुवै हेरिसकेपछि यहाँहरूलाई बुझ्नका लागि अझ प्रश्न हुनेछ, अझ सजिलो हुनेछ। र हामीले यो भिडियो healthparty.com साभार गरेका हौँ। केही बेर पछि यो भिडियो कैद गर्नुहुने हेल्थ पार्टीका पत्रकार जगन्नाथ ढकालसँग पनि हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, गैराती मात्रै प्रहरीले महाराजगञ्जमा ड्युटीमा गएर फर्किएका तीनजना चिकित्सकमाथि निर्घात कुटपिट गरेको खबर सार्वजनिक भएको थियो। त्यो खबर सार्वजनिक भएको केही घन्टा बित्न नपाउँदै राजधानीको कलङ्कीमा यसरी औषधि किन्न गएका सर्वसाधारणमाथि निर्मम ढङ्गले लाठी प्रहार भएको छ। अनि यता धरानमा पनि चिकित्सकमाथि कुटपिट भएको खबर प्राप्त भएको छ र चिकित्सक सङ्घले विज्ञप्ति समेत निकालेको छ। आफू कडाईका साथ प्रस्तुत हुन नपरोस् भनेर चिकित्सक सङ्घले चेतावनी दिएको छ। चिकित्सकहरूले परिचय पत्र देखाउँदा पनि कुटपिट भएको यो खबर प्राप्त भएको छ र सँगसँगै अवस्था बिग्रन सक्ने भन्दै नागरिक समाजका अगुवाहरूले चिन्ता पनि व्यक्त गरिरहेका छन्। यति बेला सबैले संयमता अपनाउनु पर्ने समय हो, जुनसुकै क्षेत्रमा रहेका व्यक्तिहरूले पनि। तर यति बेला प्रहरीले त्यो संयमता नअपनाइरहेको घटना पछिल्लो समय पुष्टि भएको छ। हुन त हामीले योभन्दा अगाडिका थुप्रै कार्यक्रमहरूमा प्रहरीको उच्च प्रशंसा गरेका छौँ, तर आजको यो दृश्य देखिसकेपछि चाहिँ यो घटनामा संलग्न प्रहरीहरूको हामी कुनै पनि हालतमा प्रशंसा गर्न सक्दैनौँ र प्रशंसाको विषय पनि होइन। र हामी प्रहरी अधिकारीहरूलाई आग्रह गर्दछौँ कि तपाईँहरूलाई सरकारले लकडाउनमा कडाई गर्नु भन्नुको मतलब डङ्काडङ सर्वसाधारण साधारणमाथि लाठी बर्साउनुहोस्, बुट बजार्नुहोस् भनेको होइन, र चिकित्सकहरूलाई परिचय पत्र देखाउँदा देखाउँदै पनि लाठी प्रहार गरिहाल्नुहोस् भनेर सरकारले भनेको पक्कै पनि होइन। त्यसैले हामी प्रहरी अधिकारीहरूलाई संयमता अपनाउनका लागि आग्रह गर्दछौँ, किनकि यति बेला तपाईँ प्रहरीहरूले नै संयमता अपनाइदिनु भएन र ड्युटीमा खटिएका चिकित्सकमाथि तपाईँ खनिनुभयो, औषधि किन्न गएका सर्वसाधारणमाथि तपाईँ खनिनुभयो र लाठी नै भाँचिने गरी लाठी बर्साउनु भयो भने भोलिका दिनमा अवस्था के होला, अवस्था बिग्रन सक्छ। त्यसैले संयमता अपनाउनका लागि आग्रह गर्दै हामी यति बेला यहाँहरूका माझमा जो प्रस्तुत गरिरहेको सामग्री हामीले साइडमा जो प्रस्तुत गरिरहेका छौँ त्यहाँको आवाज पनि अब यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ कि के भएको रहेछ। अब यहाँहरूलाई एकैछिन हामी यतातर्फ ध्यान केन्द्रित गर्न चाहन्छौँ। अबको क्रममा जुन सामग्री यहाँहरूले हेरिरहनु भएको छ विस्तृतमा यही यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। यहाँहरूले देख्नुभयो, यहाँहरूले सुन्नुभयो प्रहरीले लाठी बर्साइरहेको त्यो दृश्य, सँगसँगै त्यहाँको आवाज पनि हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। यो सामग्री प्रस्तुत गर्नुको कारण यो होइन कि हामीले यति बेला सबै प्रहरीमाथि औँला ठडाइरहेका छौँ र औँला ठडाउनु पर्छ, यो होइन। कतिपय ठाउँमा प्रहरीहरूले अत्यन्तै संयमता अपनाउनु भएको छ, प्रहरीहरूको हामी उच्च सम्मान पनि गर्दछौँ। तर
यी यस्ता घटनाहरू जो देखिसकेपछि चाहिँ प्रहरी अधिकारीहरूलाई प्रहरीहरूलाई उग्र नबन्नका लागि हामी आग्रह पनि गर्दछौँ, किनकि त्यो मानवता देखाउने बेला हो। ताकि औषधि किन्न गएकामाथि यसरी लाठी बर्साइयो भनेदेखि के सन्देश जाला र भोलिका दिनमा माहौल कस्तो बन्ला, यसमा हामी संवेदनशील बन्नका लागि प्रहरीलाई आग्रह गर्दछौँ र प्रहरीका उच्च अधिकारीहरूलाई विशेष गरी गृह मन्त्रालयलाई आग्रह पनि छ कि यो घटना मा संलग्न प्रहरीहरूमाथि कारवाही होस्, हाम्रो यो आग्रह पनि छ। र सँगसँगै अर्को एउटा अत्यन्तै चिन्ताको विषय पनि के रहेको छ, के सुनिएको छ भने यो भिडियो कैद गर्ने पत्रकारमाथि पनि प्रहरीले एक ढङ्गको दुर्व्यवहार गरेको छ र भिडियो खिचेको खण्डमा क्यामेरा नै जफत गरिदिने भनेर त्यो चेतावनी त्यति बेला प्रहरीहरूले दिएका थिए भनेर यो भिडियो कैद गर्नुहुने पत्रकार जगन्नाथ ढकालले बताउनु भएको छ। अबको क्रममा हामी पत्रकार जगन्नाथ ढकालसँग कुराकानी गर्दैछौँ कि यो भिडियो उहाँले कैद गरिरहँदाखेरि प्रहरीले उहाँमाथि नै एक ढङ्गले दुर्व्यवहार गरेको भन्ने कुरा सुन्नमा आएको छ। प्रहरीले क्यामेरा जफत गरिदिने त्यो धम्की दिएको थियो, अवस्था के थियो उहाँसँग हामी कुराकानी गर्छौँ र त्यसपछि हामी तपाईँ दर्शकहरूसँग जोडिन्छौँ कि पछिल्ला यी घटनाक्रमहरूलाई तपाईँ दर्शकहरूले कुन रूपमा लिइरहनु भएको छ भनेर। यति बेला चाहिँ हामी पत्रकार जगन्नाथ ढकाल हेल्थ पार्टीका पत्रकार हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। जगन्नाथजी स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले कैद गर्नुभएको यो दृश्य यति बेला हामीले प्रस्तुत गरिरहेका छौँ र सँगसँगै हामीले सुन्यौँ कि तपाईँले यो दृश्य कैद गरिरहँदा प्रहरीले क्यामेरा नै जफत गरिदिन्छौँ भनेर त्यो खालको धम्की तपाईँलाई दियो भन्ने सुनियो, अलिकति विस्तृतमा बताइदिनुहोस् न त्यो घटना के थियो, कसरी भएको थियो र तपाईँमाथि प्रहरीले के भन्यो के गर्यो, यो अलिकति विस्तृतमा बताइदिनुहोस् न। यो रिपोर्टिङको क्रममा जब म कलङ्की मन्दिर अगाडि पुगेको थिएँ त्यो बेलामा सबैभन्दा पहिला उहाँ इन्सपेक्टरको टोलीसँग मेरो जम्का भेट भयो। जब मेरो जम्का भेट भयो, जम्का भेट भइसकेपछि उहाँले मलाई पहिला त तपाईँ कहाँबाट भन्नुभयो, म हेल्पाची डट कमबाट हो भने, अनि त्यसपछि उहाँले मेरो कार्ड हेर्नुभयो। मेरो कार्ड हेरेपछि तपाईँ यहाँ किन यसरी यो भिडभाडमा किन भन्नुभयो, म तपाईँ ड्युटी गर्न आउनु भएको छ, म पनि ड्युटी गरिरहेको छु भने मैले। त्यसपछि उहाँसँग अलि रोगको व्यवहारमा उहाँले अरू मान्छेहरूलाई पनि माइकिङ गर्दै भित्र पस्नलाई आग्रह गर्दै हुनुहुन्थ्यो, व्यवहार अलिकति रुखो थियो, त्यस्तो केही थिएन। त्यसपछि केही समयपछि म फोटो खिच्दै थिएँ अन्त त्यहाँ एक्कासी त्यहाँ मान्छेको भिड भयो, उहाँहरू प्रहरीहरू दौडिँदै त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि मैले पनि मेरो गाडी अलिक पर रोकेको थिएँ, म आफै गाडी ड्राइभ गर्दै थिएँ, मैले गाडी लिएर त्यहाँ भिड नजिकै पुगेर मेरो क्यामेरा झिकेर खिच्दै थिएँ। त्यो खिचेपछि त्यही भिडमा एकजना प्रहरी यतापट्टि मेरो अगाडि आउनुभयो, मैले खिचिया सुरुमा देख्नु भएको थिएन, मैले खिचिया देखिरहेको थिएँ, तपाईँ यहाँबाट गइहाल्नुहोस् भन्नुभयो। मैले तपाईँ नपित्नुहोस्, हातमा औषधि छ, औषधि लिन आएको मान्छेलाई पित्नु हुँदैन, बिरामी हुन सक्छन्, उनीहरू स्वयं बिरामी नै आएको हुन सक्छन्, किन पित्नु भएको छोडिदिनुहोस् भने तपाईँ जानुहुन्छ कि तपाईँको क्यामेरा जफत गरौँ भन्नुभयो मलाई। मैले त्यति गर्दासँग मैले खिचिसकेको थिएँ, यो मैले लामो दृश्य खिच्न सकिनँ, अनि मेरो क्यामेरा समाउन खोज्नु भयो। त्यसपछि मैले मेरो गाडी अगाडि बढाएँ, रोक्न खोजेँ, मलाई प्रहरीले मेरो गाडी त्यसरी रोक्न दिएन। अलि पछि पुगेर मैले पछि केही फोटोहरू त क्याप्चर गरेँ तर भिडियो चाहिँ क्याप्चर गर्न सकिनँ योभन्दा धेरै। तपाईँले जो सर्वसाधारणहरूलाई देख्नुभयो जसले त्यो निर्घात कुटपिट खानु भएको छ, होइन निर्घात कुटपिट भएको छ जसका माथि उहाँहरूको त्यो हातमा औषधि थियो, उहाँहरूले प्रहरीसँग कस्तो खालको कुन खालको संवाद भइरहेको थियो यो कुटपिट हुनुभन्दा अगाडि, त्यो केही तपाईँले चाल पाउनुभयो? होइन, म एकदम सुरुदेखि नै छु, उहाँहरू औषधि किनेर तल झर्दै हुनुहुन्थ्यो, तल झर्ने बित्तिकै प्रहरी सर र घेरो हाल्नुभयो उहाँहरूलाई। प्रहरीले घेरो हालिसकेपछि उहाँहरूलाई किन आएको के गर्नु भएको भनेर एकदमै रुखु बोलीमा प्रहरीले घेरै हालेर एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुरा नि, प्रहरीले डिस्टेन्स मेन्टेन गर्नु भएन, पुरा घेरो हालेर कतै भागिहाल्छ कि भनेर घेरो हालेर रुखो व्यवहारमा भन्नुभयो। उहाँहरूले म औषधि किन्न आएको हो, हामी औषधि किनेर निस्क्यौँ, हामी बिल देखाउँछौँ, मसँग बिल छ, म रिसिप्ट देखाउँछु भन्दै हुनुहुन्थ्यो। त्यसबिचमा एउटा प्रहरीले उहाँलाई लठीले घोत्नुभयो, अनि लठीले घोटिसकेपछि किन कुटे तपाईँले किन किन हात हाले भन्नुभयो। त्यसपछि अर्को प्रहरी पछाडि आएर यसो घेरेर इन्सपेक्टरले के भनिस् भन्दै इन्सपेक्टरले नै उहाँले निर्देशन दिएर लाठीचार्ज गरेको।
जगनाथ जी जस्तो यो घटनालाई र यो भन्दा अगाडि जस्तो गैराति मात्रै पनि महाराजगंजमा तीनजना चिकित्सकमाथि कुटपिट भयो भन्ने सुनियो, यता धरानमा पनि एकजना चिकित्सकमाथि कुटपिट भयो परिचय पत्र देखाउँदै देखाउँदै पनि भन्ने यो पनि सुनियो, तपाईँले रिपोर्टिङ गरिरहँदाखेरि यो यी र यस्ता घटनाहरूलाई चाहिँ कुन रूपमा विश्लेषण गरिरहनु भएको छ, ताकि यसलाई कुन रूपमा लिने, यो यसमा प्रहरीले त्यो धैर्यता संयमता गुमाउँदै गएको भनेर बुझ्ने या के भन्ने यो घटनालाई? त्यही भनेको थिएँ भन्दा अहिले चिकित्सक पत्रकार अत्यावश्यक सेवामा खट्ने जो जनहरू हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर सबैले आफ्नो ठाउँबाट चाहिँ काम गरिराख्नु भएको छ। यो लकडाउनलाई सफल पार्ने, कोरोना भाइरससँग लड्न सकेसम्म चाहिँ फैलिन नदिनलाई सबै तरिकाले आफ्नो तरिकाबाट लाग्नु भएको छ। तर केही प्रहरीहरू अथवा केही अन्य मान्छेहरू, केही सुरक्षाकर्मीहरू चाहिँ अब अलिकति धेरै नै हदबाट बाहिर गएर केही यस्ता क्रियाकलाप दिँदा, यसो ज्यादती गर्दाखेरि चाहिँ सम्पूर्ण सुरक्षाकर्मीको मनोबल नै गिर्ने, प्रहरीहरूलाई हेर्ने नजरै चाहिँ जनताको नराम्रो हुने, प्रहरीलाई विश्वास गर्न नसक्ने यो अवस्थाको चाहिँ सिर्जना भएको छ। केही प्रहरीहरूले आफ्नो संयमता गुमाउँदा यो पुरा सङ्गठनलाई नै असर गरेको छ। यो सन्दर्भमा आफ्नो कर्मीहरू पनि लाग्नु भएको हजुर हुन्छ हुन्छ। जगन्नाथजी यहाँलाई धेरै धन्यवाद। healthparty.com साभार गरेर यति बेला हामीले भिडियो पनि दर्शकहरूका माझमा प्रस्तुत गरिरहेका छौँ र तपाईँले हामीसँग टेलिफोन सम्पर्कमा आएर त्यहाँको पछिल्लो अवस्था के थियो, के देख्नु भएको थियो, यसका विषयमा बोलिदिनु भयो, धेरै धन्यवाद। हामी कुराकानी गर्दै थियौँ पत्रकार जगन्नाथ ढकालसँग कि पत्रकारमाथि पनि प्रहरीले एक खालको दुर्व्यवहार गरेको छ, यी र यस्ता दृश्यहरू खिचिरहँदाखेरि प्रहरीले नखिच्नका लागि त्यो दबाब दिएर यदि खिचेमा थप खिचेमा क्यामेरा नै जफत गरिदिनेसम्मको त्यो धम्की दिएको थियो। यसका सन्दर्भमा केन्द्रित रहेर हामी पत्रकार जगन्नाथ ढकालसँग कुराकानी गरिरहेका छौँ। अबको क्रममा हामी हाम्रा दर्शकहरूलाई टेलिफोन गर्नका लागि आग्रह गर्छौँ कि यति बेला केही प्रहरीहरूले, केही प्रहरी अधिकारीहरूले गरिरहेको जुन खालको दुर्व्यवहारका घटनाहरू छन्, लाठी प्रहार भएका घटनाहरू छन्, यसलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ? हुन त सिङ्गो प्रहरी सङ्गठनमाथि नै यति बेला यो आरोप होइन कि सिङ्गो प्रहरी सङ्गठन नै यति बेला बदनाम भएको छ भन्ने होइन, तर केही प्रहरीका कारणले सिङ्गो प्रहरी सङ्गठनमाथि नै जनताका त्यो औँला ठडिन सुरु भएका छन्। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर धन्यवाद। म मोरङ पाँचबाट हो। हजुर यहाँको शुभ नाम? रिता ढुङ्गाना हो। हजुर रिता ढुङ्गाना, के भन्न चाहनुहुन्छ? तपाईँले यो दृश्य देख्नुभयो होइन? हजुर यो दृश्य हेर्दाखेरि साँच्चै भनौँ भने उसले मान्छेले यो हेर्न पनि नसक्ने छ होइन। अब बिना आवश्यक बिना काम त अब यत्रो सरकारले जनाउँदा जनाउँदा पनि कसैलाई मर्ने रहर कसैलाई पनि हुँदैन नै होला पक्कै पनि होइन। कतिको अब जरुरी हुन्छ, कतिको घरमा आमा बाउ बिरामी हुन्छन्, अब अहिलेको उसमा अब डक्टरहरू हुँदैनन्, अब लान मिल्दैन, कतिलाई अब दबाई ल्याएर खुवाउनु पर्ने हुन्छ, कसैलाई अब प्रेसरको कन्टिन्यू औषधि खानुपर्ने हुन्छ होइन। त्यही कारणले गर्दाखेरि अब बाहिर औषधि किन्न जानुपर्ने हुन्छ। अब सरकारले अब त्यसमा चाहिँ अब ड्युटीमा खसिएर चाहिँ त्यसरी आवश्यकमा बिना आवश्यकता बाहिर निस्केको हुँदैन, तर त्यसरी एउटा कामले बाहिर निस्केको जनतामाथि त्यसरी लाठी प्रहार गर्नु भनेर सरकारले आदेश दिएको छैन होला पक्कै पनि होइन। जस्तो अब त्यहाँ त्यो तिनीहरूका छेउमा हाम्रा छोराछोरी होला, तिनीहरूको ठाउँमा कोही हाम्रा दाजुभाइ हुन सक्छन् होला। जस्तो अब हामी पनि भोलि बिना आवश्यकता बाहिर निस्किँदैन, कसैलाई यत्रो तरास हुँदा हुँदै पनि यो तरासमा हामी यसरी बाहिर जाउँ भन्ने कसैलाई पनि हुँदैन। र यसो गर्न यसरी पाइँदैन, प्रहरीले आफ्नो ड्युटी निभाउनु पर्छ, तर ड्युटी निभाउने यो तरिकाले होइन। यसले यो चाहिँ यो तरिकाले यसरी जनतामाथि यसरी लाठी प्रहार गर्दाखेरि चाहिँ सरकारले कसरी हुन्छ छानबिन गरेर यिनीहरूलाई कारवाही गराउनै पर्छ। र यिनीहरूलाई यो लाठी प्रहार गर्न जसले
यो अनुमति दिएको छ त्यसलाई चाहिँ यो साँच्चै भनौँ नि म चाहिँ भन्छु यो कामबाट उनीहरूलाई निकाला गर्नै पर्छ, सरकारले केही न केही कारवाही गर्नै पर्छ। हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। मोरङबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि यो खालको घटनामा संलग्नहरूलाई र यो आदेश दिनेहरूलाई जसले प्रहरी जो जवानहरूलाई आदेश दिए उनीहरूमाथि कारवाही हुनुपर्छ र सेवाबाट नै बर्खास्त गर्नुपर्छ भन्ने आशय उहाँको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो सर, नमस्कार। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पर्सा जिल्ला ठोरीबाट बलबहादुर थापा। हजुर, पर्साबाट के भन्न चाहनुहुन्छ सर? हजुर, यो जुन हजुरले देखाइरहनु भएको दृश्य यो अलि मानवीय भएन कि सर? यो चाहिँ अलि के भन्दा पशुको जस्तो व्यवहार गर्नुभयो उहाँले, होइन? सरकारको नुन पानी खाएर अनि त्यो जुन दिनुपर्ने सुरक्षा हो उहाँले चाहिँ राम्रो मुखले चाहिँ यसरी नहिँड्नु, यो यस्तो गर्नु हुँदैन, यो तपाईँहरूको लागि हो, हामीलाई पनि अप्ठ्यारो नपार्नुहोस् भन्नुपर्ने ठाउँमा यस्तो लथिलो हाल्नु त अनि कसको मन थाम्न सक्छ? हुन्छ हजुर हजुर, हस् हस् धन्यवाद। यस्तो एउटा कुरो, अनि यो जुन दृश्य जहाँ पनि हामीले हेर्छौँ उहाँहरूले चाहिँ जुन युनिफर्म सरकारको युनिफर्म लाएर हामी हाम्रो सेवा उहाँहरूले नै गर्नुहुन्छ, तर सेवा गर्ने तरिका यो अलि भएन कि त्यो उहाँहरूको चाहिँ हेर्ने त कस्तो अब त्यो कसले चाहिँ हेर्न सक्छ? त्यो हजुरले पनि देखाइरहनु भएको छ, हामी हेरिरहेको छौँ। मैले यो हर समयमा हजुरलाई म फोन गरिरहेको छु तर लाग्दैन, आज लागिरहेको छ होइन, तर यो एकदम कसैले पनि हेर्नै नसक्ने स्थिति छ कि सर। यो हस् हस् धन्यवाद यहाँलाई। साँच्चै पर्साका दर्शकले भने जस्तै हेर्न पनि नसकिने, त्यो हेर्दाखेरि पनि एकदमै आङ्ने सिरिङ्ग हुने खालको दृश्य छ। यो दृश्य यहाँहरूका माझमा प्रस्तुत गरिरहँदा हामी प्रहरी अधिकारीहरूलाई आग्रह गर्छौँ, कृपया संयमता अपनाइदिनुहोला। यी यस्ता खालका घटनाहरू घट्दै गए, भोलिका दिनमा यी यस्ता खालकै अरू समाचारहरू पनि सार्वजनिक भए भनेदेखि माहौल बिग्रन सक्छ र नागरिक समाजका अगुवाहरूले माहौल बिग्रन सक्ने भनेर चिन्ता समेत व्यक्त गरेका छन्। त्यसैले धैर्य गर्न, संयमता अपनाउन र त्यो समन्वय गर्न, सहजीकरण गर्नका लागि प्रहरी अधिकारीहरूलाई आग्रह पनि छ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको आवाज अलिकति मधुर आइराखेको छ, यद्यपि आफ्नो विचार राखिदिनुहोस्, के भन्न चाहनुहुन्छ यति बेला? हजुर, यो दृश्य हेर्दाखेरि चाहिँ अलिकता बोल्नै मन लागेर सर मैले, अलिकता कस्तो भन्दाखेरि चाहिँ पुलिसको ड्युटीको कुरा गर्दाखेरि उहाँहरू देशको सच्चा नागरिक हुनुहुन्छ, उहाँहरूले यो जुन खालको एउटा भूमिका हामी धेरै पक्षबाट हेर्छौँ निभाउनु भएको छ, कोही ठाउँमा राम्रो देखिन्छ भने कोही ठाउँमा असाध्यै दयनीय अवस्था देखाइराख्नुहुन्छ उहाँहरूको, यो यो गर्दाखेरि र हातमा छडी लिँदाखेरि नै उहाँको एउटा नेतृत्व गर्ने व्यक्तिले नै उहाँलाई चाहिँ एउटा गाई गोठ अथवा भेडा बाख्रा चराउने एउटा त्यो खालको एउटा भावना दिए जस्तो देखिन्छ कतिपय ठाउँहरूमा हेर्दा। एउटा यसै त यो लकडाउनले कतिपय दुखित जनताहरूलाई चाहिँ त्यसै नै पीडामा राखेको छ, सरकारलाई लकडाउन भन्न सजिलो छ, समस्त दयनीय अवस्थामा बस्ने जनतालाई हेर्ने भने चाहिँ यो लकडाउनले कति प्रभाव पारेछ भन्ने कुरा कसैले पनि यहाँ बुझेको छैन सर। अनि त्यसैमा पनि एउटा चाहिँ कसैलाई नि मर्ने रहर कसैलाई हुँदैन, अनि जान्दा जान्दै कसैलाई त्यो रोडमा हिँड्न पनि मन लाग्दैन, सबै नागरिक आफ्नो ज्यानको माया सबैलाई हुन्छ, र पनि एउटा काम विशेषले हिँड्दाखेरि पनि त्यो भावनी नबुझिकन हान्न दिने र हान्नु यो कतिसम्मको यो कतिसम्मको छवि हो एउटा सच्चा देशभक्त नागरिकले गर्ने व्यवहार त्यो देख्दाखेरि चाहिँ यसै त जनता त्यसै भोगले मरिरहेको छ, त्यसै काम विहीन भएर बस्नु परेको छ, र त्यसमाथि विशेष विशेष अवस्थामा हिँड्दाखेरि पनि त्यो खालको प्रहार हुन्छ भने आखिर जनतालाई लकडाउनले गर्न खोजेको के त सुरक्षा खोइ त? यहाँले कहाँबाट टेलिफोन गर्नुभएको थियो अघि? आवाज एकदमै मधुर आएर मैले सुनिनँ, एकपल्ट भनिदिनुहोस् न। हजुर, म पोखराबाट उषा माता बोलेको। हजुर, पोखराबाट। हुन्छ हुन्छ, धेरै धन्यवाद यहाँलाई टेलिफोन गरिदिनु भयो यसका लागि। हामीलाई भर्खरैबाट मात्रै पोखराबाट टेलिफोन गर्नुभएको थियो। हामीले यो दृश्य देखाइरहँदा कतिपय प्रहरी अधिकारीहरूलाई र जिम्मेवार गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूलाई लागिरहेको होला कि यसले माहौल थप बिग्रन सक्छ, यस्तो दृश्य किन देखाएको भन्ने पनि लागिरहेको हुनसक्ला। तर हामी सँगसँगै सर्वसाधारणहरूलाई, जनतालाई अपिल पनि गरिरहेका छौँ, आग्रह पनि गरिरहेका छौँ कि उत्तेजित पनि नबनाऊ यी यस्ता घटनाहरूबाट, ताकि यो दृश्य देखाउनुको एउटै कारण हो कि प्रहरीहरू संयमित बनून्, नागरिकको दबाबलाई महसुस पनि गरून्, हाम्रो आग्रह यही नै हो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी
कुराकानी गर्छौं। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? बुद्धिबाट कृष्ण गाली बोलेको। मैले चाहिँ यो घटना चाहिँ त्यो सबै परिघटना हेरेँ होइन। अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने यसलाई चाहिँ घटनालाई चाहिँ अलिक नचाहिँदो ढङ्गले चाहिँ लानु पनि हुँदैन, भयो घटनालाई यसरी देखाउनु पनि पर्छ। तर म के भन्छु भने हिजो चाहिँ डन्ठी प्रहरी भन्नेमा अहिले प्रहरी हाम्रो साथी भन्ने ढङ्गले आएका छन्। त्यसो भएर प्रहरी साथीहरूले हिजो डाक्टरलाई पिट्नुभयो, आज त्यस्तो पत्रकारहरूमा त्यस्तो अभद्र व्यवहार गर्नु राम्रो होइन, तर पनि यसलाई चाहिँ गलत ढङ्गले उहाँहरूलाई कारवाही गर्नुपर्छ। यसरी चाहिँ देखाउँदाखेरि अलिकति जनमानसमा चाहिँ नराम्रो सिरिसेजन हुन्छ। त्यसो भएर चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ अन्डरस्ट्यान्डिङ गरेरै लाज लिएर जानुपर्छ जस्तो मलाई लाग्छ, र हुन्छ प्रहरीहरूलाई कारवाही गर्नुपर्छ जस्तो मैले। हुन्छ हुन्छ, एकदमै धन्यवाद यहाँलाई टेलिफोन गरिदिनु भयो। हामी आग्रह पनि गरिरहेका छौँ सबैका माझमा कि यति बेला उत्तेजित बन्ने समय पनि होइन र त्यो उत्तेजनामा बहकिने समय पनि होइन। यद्यपि हाम्रो आग्रह यति मात्रै हो कि यो घटनामा जुन जुन प्रहरीहरू संलग्न भए ती सँगैका जसले यी प्रहरीहरूलाई आदेश दिए उनीहरूमाथि चाहिँ कारवाही हुनुपर्छ, ताकि हाम्रो आग्रह यति मात्रै हो कि प्रहरी अधिकारीहरूलाई सिङ्गो प्रहरी सङ्गठनमा आबद्ध भएकाहरूलाई कि यी र यस्ता खालका व्यवहार चाहिँ नगरौँ, ताकि हामी बारम्बार भनिरहेका पनि छौँ कि कति ठाउँमा प्रहरीले अत्यन्तै राम्रो काम गरेको छ र प्रशंसा पनि पाइरहेको, तर प्रशंसा पाइरहेको अवस्थामा यी र यस्ता खालका घटनाहरू हुँदाखेरि चाहिँ प्रहरीमाथि नै एक खालको त्यो विश्वसनीयता घट्न सक्छ। हाम्रो आग्रह यति नै हो र हामी बारम्बार भनिरहेका छौँ कि यी र यस्ता घटनालाई लिएर तर उत्तेजित चाहिँ नबनौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँबाट सर, म सुखराम लामा म सर, म पनि एउटा सुगर प्रेसरको बिरामी छु सर होइन, मेरो हजुरबुवा पनि बिरामी हुनुहुन्छ यस्तै। भोलि म पनि यस्तै दबाई लिने जाने चाहिँ क्रम बिहान यस्तै जानु लागेर छ सर होइन, बिहान 9 बजीसम्म दोकान खुल्ला हुन्छ अरे। हाम्रो पनि यतातिर यस्तै हुन्छ कि के हो सर, दबाई लिन जाँदाखेरि यो त अहिले प्रहरीले धेरै नै दुर्व्यवहार गरेको जस्तो लाग्छ सर हामीलाई त। तर केही ठाउँमा यसो भयो भन्दैमा सबै ठाउँमा यस्तै हुन्छ भन्ने छैन। प्रहरीहरू हामीले अघिदेखि पनि भन्यौँ कि कति ठाउँमा प्रहरीहरूले अत्यन्तै त्यो समन्वय गर्नुभएको छ, उहाँहरूको हामी प्रशंसा पनि गरिरहेका छौँ। सबै ठाउँमा यस्तै हुन्छ भनेर त्यो आतङ्कित त्रसित नबन्नका लागि पनि हाम्रो आग्रह छ। यहाँलाई धेरै धन्यवाद टेलिफोन गरिदिनु भयो यसका लागि। हामी हाम्रा दर्शकहरूसँग छौँ। हुन त हामीले यो दृश्य यहाँहरूको माझमा प्रस्तुत गरिरहँदा यो दृश्य प्रस्तुत गर्नुभन्दा अगाडि धेरै पटक सोच्यौँ कि यो दृश्य प्रस्तुत गर्ने या नगर्ने, यो विषयमा केन्द्रित रहेर आजको कार्यक्रम गर्ने या नगर्ने। तर हामी सञ्चारकर्मीहरूले जो समाजमा घटिरहेका यी र यस्ता घटनाहरूलाई हामीले उजागर गरेनौँ, देखाएनौँ, हामीले समाचार लेखेनौँ, हामीले बोलेनौँ भनेदेखि झनै यी र यस्ता घटनाहरू मौलाउन सक्छन्। त्यही लागेर हामीले आज यो दृश्य यहाँहरूका माझमा प्रस्तुत गरेका हौँ र हामी बारम्बार आग्रह पनि गरिरहेका छौँ कि उत्तेजित चाहिँ नबनाऊ। मैले यो कार्यक्रम सुरु भए त धेरै पटक यो शब्द प्रयोग गरिसकेको छु, त्यसैले पनि दर्शकहरूले बुझिरहनु भएको छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो सर नमस्ते। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म महेन्द्र नगर कञ्चनपुरबाट मोती नेपाल सर। के भन्न चाहनुहुन्छ मोती सर? सर यो अब जुन अहिले भिडियो भइराखेको छ, अब यस्तो तरिकाले उद्योगी ढङ्गले उहाँहरूले गर्नु नहुने थियो। अब यो संस्थामा केही केही अलिअलि त्यस्तो केही व्यक्तिबाट यस्ता घटनाहरू हिजो पूर्वकालदेखि नै भएका हुन्। अब अलिकति बानी सुधार्नुपर्ने अवस्था देखिन्छ, बानी नसुध्रेर हुँदैन। र अब हजुर, र अब यसमाथि अब अलिकति राज्य पक्षले पनि यस्ता कामहरू अब जस्तो खबरै नगरिदिँदा त अब राज्यलाई के थाहा हुने, कहाँ के भयो भनेर थाहा नै के हुने। र राज्य पक्षले निर्देशन दिँदा अथवा सम्बन्धित अधिकारीहरूले निर्देशन दिँदा सही किसिमको पहिचान गरेर कारवाही गर्ने प्रक्रिया अप्नाउनु पर्ने थियो, त्यस्तो भएको देखिँदैन। अब धेरै देशमाथि यस्तै घटना सानसाना घटनाले ठुलो रूप लिएर देश नै बिथोलिएको अवस्था हुँदै आएको हो। हुन्छ हुन्छ मोती सर, यहाँलाई आफ्नो विचारका लागि यो कुरा बुझ्नु पर्छ। हजुर हजुर, आफ्नो विचारका लागि धेरै धन्यवाद। हामीलाई महेन्द्रनगरबाट टेलिफोन गर्नुभयो।
हामी आग्रह गरिरहेका छौँ टेलिफोन गर्नका लागि, सँगसँगै हामी यी यस्ता घटनाहरूबाट उत्तेजित नबन्नका लागि सर्वसाधारणलाई आग्रह गरिरहेका छौँ र सँगसँगै संयमता अपनाउन र उग्र नबन्नका लागि हामी प्रहरीहरूलाई पनि आग्रह गरिरहेका छौँ। यसको अर्थ सबै ठाउँमा सबै प्रहरीले यस्तै गरिरहनु भएको छ भन्ने होइन, कतिपय ठाउँमा भन्दा पनि अधिकांश ठाउँमा प्रहरीहरूले निकै राम्रो गर्नुभएको छ। हामीले योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि प्रहरी अधिकारीहरूको उच्च प्रशंसा नै गऱ्यौँ र हामीले यतिसम्म भन्यौँ कि यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा प्रहरी अधिकारीहरूको केही दिनको तलब कट्टा गरेर कट्टा गर्ने भन्ने जो खबर सार्वजनिक भयो त्यो ठिक होइन भनेर पनि भन्यौँ र दर्शकहरूको त्यो खालको प्रतिक्रिया, त्यसमा जस्ता प्रतिक्रियाहरू आए त्यो पनि हामीले प्रस्तुत गऱ्यौँ। हामी यति भन्न चाहन्छौँ कि यति बेला संयमता अपनाउने र त्यो समन्वय गर्ने बेला हो र हामीले यो आजको कार्यक्रममा यो भिडियो प्रस्तुत गर्नु र यसैमा केन्द्रित रहेर हामी प्रस्तुत हुनु, दर्शकहरूसँग कुराकानी गर्नुको आशय यति मात्रै हो कि यो घटनामा संलग्नहरूमाथि कारवाही होस् र एक हिसाबको दबाब पुगोस्, यति मात्रै उद्देश्य हो, योभन्दा ज्यादा अरू केही पनि होइन। हामी अर्का दर्शकसँग यति बेला कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, देशभक्त बिपिटाकाल बनासल ढुङ्गेका। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? अब यो घटनाहरू हेरिरहँदाखेरि र समाजमा हामी पनि बस्छौँ होइन, हेर्दा कैयौँ सबै प्रहरी नभनौँ कैयौँ प्रहरीहरूमा अहम्ता देखिन्छ होइन, ती चाहिँ छन् उहाँहरूले त्यो बानी सुधार्नुपर्छ। तर यो भिडियोमा तपाईँले एउटा कुरो याद गर्नु भएकै छैन है, त्यो एउटै दबाई लिनलाई तिनजना परिवारका तिनजना सदस्य जान्नु अति आवश्यक हो भने एकजना मात्रै जान सक्नु। अहिले समाजमा हेर्नुहोस् बिहानहरू बेलुका भएपछि परिवारै लहलहीमा हिँड्ने ऊ गर्ने, लकडाउनको अर्थ पहिला कोरोना के हो त्यो बुझ्नु पऱ्यो जनताले नि, लकडाउनको अर्थ पनि बुझ्नु पऱ्यो। दबाई लिन जाने हो भने एकजना गएर लिएर आयो भने अति आवश्यक वस्तु दौडिँदै गरेर एकजना गएर लिएर आउने, लिएर आएर घरमा बसी हुन्छ नि, तर सबै परिवार घुम्दै जाने समय होइन अहिले। फेरि यो रोग फैलियो भने प्रहरी के हेरे त्यसरी मान्छे हिँडिरहँदाखेरि के गरेर बसे प्रहरी भनेर यही जनताले प्रश्न गर्छन्। त्यसले गर्दाखेरि त्यो कुरा पनि हामी जनताले पनि त्यो ख्याल गरौँ कि रोग फैलियो भने रोक्न सक्ने सामर्थ्य हामी हाम्रो देशमा छैन, किनभने अमेरिका जस्ता देशहरूले रोक्न सकेको छैन भने हामीसँग त्यो सामर्थ्य छैन। त्यसले गर्दा हामी लकडाउनको अर्थ घरभित्र पसौँ, अति आवश्यक सामान हो भने एकजना गएर लिएर आउँ भन्दै बिदा भयो। हुन्छ हुन्छ, धेरै धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। काठमाडौँको वनस्थलीबाट टेलिफोन गर्नुभएको थियो, हामीलाई विभिन्न स्थानबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ र हामी लाई कतिपय दर्शकहरूले सामाजिक सञ्जालमा पनि प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। सामाजिक सञ्जालका माध्यमबाट पनि यति बेला हामीलाई विभिन्न ठाउँबाट दर्शकहरूले हेरिरहनु भएको छ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हजुर नमस्कार। नमस्कार सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म कञ्चन गाउँपालिकाबाट गोमा पौडेल बोलेको। कञ्चन गाउँपालिका कुन जिल्ला हो? रूपन्देही, रूपन्देही जिल्ला। हजुर, के भन्न चाहनुहुन्छ? म पनि यहाँभन्दा अघिल्लो सरको विचारमा सहमत राखेँ। हामी पनि यहाँ 10 जना परिवार हामी बसेछौँ, लकडाउन भन्दा पहिला नै हामी यहाँ 10 जना जुटिसकेका थियौँ, घर जाने सम्भव भएन होइन। हामी पनि अब अलिक एउटा सामान अब केही घरमा आवश्यकता पऱ्यो भने एक एकजना गएर त्यो सामान ल्याएर पूर्ति गरेर बसेछन्। अलिकता परेर दाजुभाइलाई मात्रै पनि दोष नदिउँ, उहाँहरूको अलिकता उग्रता त्यहाँ देखियो, त मान्छेबाट गल्ती हुने सुधार्न पर्यो, हामी यतापट्टि पनि ध्यान दिउँ कि। त्यो तिनजनाले हजुर, हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। रूपन्देहीबाट टेलिफोन गर्नुभयो र उहाँ भन्दै हुनुहुन्थ्यो कि हामीले पनि ध्यान दिन आवश्यक छ, अत्यावश्यकीय सामग्री लिनका लागि सबैजना जानु पर्दैन घरका सबै सदस्यहरू, यही भन्दै हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूसँग जोडिएका छौँ र सँगसँगै हामी सबैलाई त्यो संयमता अपनाउनका लागि आग्रह पनि गरिरहेका छौँ कि उत्तेजित नबन्नका लागि हामी सर्वसाधारणहरू दर्शकहरू सबैलाई आग्रह गरिरहेका छौँ अनि सँगसँगै यी यस्ता घटनाहरू नघटुन् भन्नका लागि हामी प्रहरी अधिकारीहरूलाई विशेष त्यो आग्रह पनि गरिरहेका छौँ र यी यस्ता घटनामा संलग्नहरूमाथि कारवाही पनि हुनुपर्छ। यो हाम्रो आवाज पनि हो, जनताको त्यो आवाजको प्रतिनिधित्व गर्दै यति बेला हामी भनिरहेका छौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म झापा गाउँपालिका वार्ड नम्बर 6 झापाबाट। यहाँको शुभ नाम?
हजुर, मेरो खगेन्द्र थापा मगर। खगेन्द्र सर, के भन्न चाहनुहुन्छ? होइन, यो तपाईँको जुन यो तपाईँ यो भिडियो हाल्नु भएको छ नि, यो हेर्दा चाहिँ सर्वसाधारणलाई चाहिँ अति नै उनी भएको छ। किनभने यस्तो अवस्थामा चाहिँ किनभने कोही पनि घरमा अब कोही बिरामी हुँदाखेरि यसरी जाँदाखेरि चाहिँ यसरी यो हाम्रो हो हुन त अब आफ्नै लागि हो होइन, कोरोनाको उसले गर्दा पनि होला हजुर। अनि यस्तो कारणले चाहिँ यस्तो चाहिँ नगर्नु पर्ने थियो। र अब त्यसरी अगाडि पछाडि त्यो गाडीहरू हिँडिरहेका छन्, उहाँहरूलाई चाहिँ केही गर्नु भएको छैन। अनि जब अब औषधि लिन जाँदाखेरि चाहिँ त्यस्तो दुर्व्यवहार चाहिँ नगर्नु पर्ने थियो भन्ने चाहिँ एउटा धारणा। हस्, हुन्छ, यहाँलाई धेरै धन्यवाद, झापाबाट टेलिफोन गर्नुभयो। हामीलाई विभिन्न जिल्लाबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। यति बेला कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्ते, म कैलाली जिल्लाबाट हरिश गोहरा, धनगढी उपमहानगरपालिकाबाट। हजुर, कैलालीबाट के भन्न चाहनुहुन्छ हरिश सर? मेरो भने सर अब त सबैले जो म दृश्य हेरिरहेको छु, तर वास्तविक कुरो के हो भने मान्छेको अहिले जीवन मर्नुको एउटा समस्या छ, यस्तो महामार छ, कुनै चिजको अवस्था परे हुन्छ, मान्छे कुनै बजारमा कुनै चिजको लिन दिनको लागि अचानक दोकान काहीँ खाटोखुटो खुलेको हुन्छ, त्यस कारण त्यो अलिक चिज लिएर जान सक्छ अथवा बिमारी भएर कोही औषधि लिन जान सक्छ। त्यो कारणले गर्दाखेरि जो अहिले म यो स्क्रिनमा हेरिरहेको छु टिभीको, तर वास्तवमा दुर्व्यवहार भइरहेको छ। दुर्व्यवहार हुनाको एउटा बस केटाकेटीहरू छन्, त्यो माथि चाहिँ प्रहरीले दुर्व्यवहार गरिरहेको छ, तर कार के हो वा त सोध्नु सकिन्छ, कहाँ जाने बहिनी के कामको लागि हो कस्तो कस्तो भन्नु सकिन्छ, उनीहरूलाई उनले आफ्नो स्पष्ट गर्न बुझ्नु सकिने कुरो हो। तर वास्तव कुरो लक्ष्यचार्ज गरेर एउटा भक्कल भक्कल गरेर त्यसरी दुःख दिनु हुन त सुरक्षाकर्मीले धेरै सुरक्षा गरिरहेको छ, त्यत्रो जनतामाथि घाम छैन, पानी छैन, तिर्खा छैन, पेसा छैन, समय छैन, उनीहरूलाई एकदम राम्रो छ, उहाँप्रति हामी धन्यवाद दिन सक्छौँ। तर यस्तो व्यवहार चाहिँ उहाँप्रति हुनु भएन, मानवता हो, मानवताको जिन्दगीमा हरेक किसिमका कष्टहरू दुःखहरू आइपरेको हुन्छन्, यस्तो जो व्यवहार गरिरहेको छ त्यो व्यवहारप्रति म धेरै एकदम चिन्तित भएको छ सर। तर यस्तो व्यवहार नहोस्, आउँदा दिनमा देशमा चाहिँ जनताले बाँच्ने अधिकार नसिरी अधिकार होस् र मानव अधिकारको हनन नहोस् र मान्छेप्रति राम्रो व्यवहार होस् भन्ने मेरो आग्रह हो सर। हस् हस्, धन्यवाद, कैलालीबाट हामीलाई टेलिफोन गर्नुभयो। दर्शकवृन्द, हामी विशेष गरी प्रहरी अधिकारीहरूलाई आग्रह गरिरहेका छौँ, कृपया यस्ता घटनाहरू भोलिका दिनमा देख्न नपरोस्, हेर्न नपरोस्, ताकि हामी देशभरका प्रहरीहरूलाई यति बेला सबैले यी र यस्तै घटनामा संलग्न हुनुभएको छ, सबैजना हामीले यो भनिरहेका छैनौँ, केही केही फाटाफुट रूपमा यस्ता घटनाहरू बाहिर आएका छन्, तर यी र यस्ता घटनाहरूलाई हामीले उजागर नगर्ने हो भनेदेखि झनै यस्ता घटनाहरू बढ्न सक्ने त्यो सम्भावनालाई मध्यनजर गरेर हामीले यी र यस्ता घटनामा संलग्नहरूमाथि कारवाहीका लागि त्यो दबाब होस् र भोलिका दिनमा अन्य प्रहरीहरूले यी र यस्ता घटनाहरूमा उहाँहरू संलग्न नहुनुहोस्, ताकि सतर्क बन्नुहोस् भन्नका लागि हामी आज यसमा केन्द्रित भइरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, झापाबाट। हजुर, यहाँको शुभ नाम? खिना वाग्ले। हजुर, के भन्न चाहनुहुन्छ यति बेला? यो दृश्य देख्दा यस्तो लाग्यो सर, यो त एकदम हुनै नहुनुपर्ने। यस्तो पनि हुन्छ नि, एउटा परिवारको तिनजना हिँडे भन्दैमा दुईवटा नानी बिरामी हुन्छ, उसको गार्जियनले लिएर हिँड्नुपर्छ, त्यो नानीहरू त आफै जान सक्दैनन् लकडाउनको बेलामा, बाहिर हिँड्न हुँदैन भन्ने कुरा अहिले सबैलाई नै थाहा छ, फेरि पनि गार्जियनले लिएर हिँड्नुपर्ने नै स्थिति हुन्छ। एउटै घरका थिए भने पनि, यदि थिएनन् र एउटा घरको दुईजना र अर्को छिमेकीको अर्को नानी बिरामी थियो भने त्यो पनि लिएर जाइदिनु भनौँ भने जानुपर्ने स्थिति हुन्छ हामीले। र त्यसरी तिनजना हिँडे दुईजना हिँडे भनेर त्यसरी निर्ममता तरिकाले कुट्नु पिट्नु त भएन नि, यो त हामीलाई पनि थाहा छ नि हिँड्नु हुँदैन भनेर, तर हिँड्नु नै पर्ने स्थिति आएपछि त हिँड्नु नै परेन र हामीले, यो त एकदम दुःख लाग्दो कुरो हो। हामीलाई पनि थाहा छ प्रहरीले गरिरहनु भएको छ, तर गरिरहनु भएको छ भन्दैमा अब हातमा लट्ठी छ पावर छ भनेर निर्ममता तरिकाले यसरी कुटो भने त सर म हो भने म नै हो भने त कोरोनै लागोस् ज्यान थाकेर मार्छु त्यसलाई नै, उल्टे बाटै ढुकेर भने। हस्, यहाँलाई यहाँलाई धन्यवाद धन्यवाद। हामी हाम्रा दर्शकहरूलाई आग्रह पनि गरिरहेका छौँ उत्तेजित नबन्नका लागि, ताकि यी र यस्ता घटनाहरू फाटोफुटो भएका छन्, तर यी फाटोफुटो मात्रामा पनि यी र यस्ता घटनाहरू नभइदिउन् भन्ने हाम्रो त्यो चाहना हो, र त्यो सावधानी भोलिका दिनमा प्रहरी अधिकारीहरूले अपनाउन सक्नुहोस् अपनाउनुहोस् भन्ने आग्रहका साथ आज हामी यो घटनामा केन्द्रित भएर यहाँहरूका माझमा प्रस्तुत भइरहेका छौँ।
औषधि किन्न गएका सर्वसाधारणमाथि निर्मम लाठी प्रहार भयो र गए राति तिनजना चिकित्सक काठमाडौँमा र यता धरानमा एकजना चिकित्सकमाथि परिचय पत्र देखाउँदा देखाउँदै पनि कुटपिट भयो भन्ने यो घटना सार्वजनिक भइसकेपछि यो खबर प्राप्त भइसकेपछि चाहिँ एक खालको त्यो दबाब पनि आवश्यक छ ताकि उत्तेजित नभइकन कुनै आग्रह पूर्वाग्रह भन्दा पनि यति बेला त्यो संयमता को जरुरी छ र हामी त्यसैका साथ यहाँहरूको माझमा हामी यो कार्यक्रममा यति बेला यो घटनालाई लिएर प्रस्तुत भइरहेका छौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार हजुर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नारायण थानबाट बोलेको हजुर। हजुर, काठमाडौँ नारायण थानबाट। हजुर हजुर, यहाँको शुभ नाम? यहाँको शुभ नाम? मेरो प्रिय कार्की होइन हजुर, मलाई यो दृश्य देखेर यति रुन मन लाग्यो, यति चित्त दुख्यो, त्यही भएर मैले फोन गरेको हजुर। हुन्छ, यहाँलाई धन्यवाद। थप केही भन्न चाहनुहुन्छ? चाहन्छु हजुर, चाहन्छु। मलाई त कति चित्त दुखो प्रहरीले हेर्नु, घर हुने मान्छेका लकडाउन भएर बसेका मान्छेका टन्न पाँचवटा ग्यास, पाँच बोरा चामल, दस बोरा चामल लगेर बसेका हुन्छन्। ती गरिब दुखीले पसलमा बाँकी तिनजनै गरेर एउटाले बाँकी माग्दा दिन्छ कि औषधि, अर्कोले बाँकी माग्दा दिन्छ कि भनेर उनीहरूले त्यस्तो गरे हुन्छ। हामीलाई काठमाडौँ नारायण थानबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले, तर कुराकानी गर्दा गर्दै उहाँसँगको सम्पर्क विच्छेद भएको छ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्कार। हजुर नमस्कार, हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए, म यहाँ कोपनडोलबाट कृष्ण ऋषि बोल्दै हो सर। हजुर कृष्ण सर, के भन्न चाहनुहुन्छ यति बेला? म चाहिँ जो प्रधानमन्त्रीज्यूले एक डेढ महिनाको एक दुई महिनाको तलब छोड्दैमा केही हुने होला छैन, जो रामकुमारी झाँक्रीज्यूले चाहिँ स्टार्टरमा लेख्नुभएको छ, त्यो जम्मू समिति हटाएरै त्यो गर्दा राम्रो होला जस्तो लाग्छ मेरो विचारमा सर। तपाईँ ठिक छ, ठिक छ, धन्यवाद यहाँलाई। तपाईँले आजको यो हामीले जुन उठाइरहेको विषय हेरिरहनु भएको छ, यहाँहरू कामाजमा आज हामीले प्रहरीले औषधि किन्न गएका सर्वसाधारणमाथि लाठी प्रहार गरेको कलङ्कीमा, यता तिनजना चिकित्सकमाथि महाराजगञ्जमा गएराति कुटपिट गरेको भन्ने यो घटनामा केन्द्रित भएर हामी कुराकानी गरिरहेछौँ। तपाईँ यसमा थप केही भन्न चाहनुहुन्छ या तपाईँले अघि जुन विषयमा आफ्नो विचार राख्नुभयो यति नै हो? हजुर, यस यस विषय भन्न चाहन्छु, जो पुलिसले चाहिँ नि हातपात गर्नुभएको छ डाक्टरमाथि, जब कि आफ्नो ड्युटी सकेर घर जान लाउनु भएको थियो, उहाँहरूले हातपात गर्नुभएको छ, एकदम यो चाहिँ एकदम गलतै संस्कार हो, यो चाहिँ राम्रो कुरा होइन भन्न चाहन्छु सर। हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। ललितपुरको कुपनडोलबाट टेलिफोन गर्नुभएको थियो। हामीलाई विभिन्न ठाउँबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ र कतिपयलाई लागिरहेको पनि हुनसक्छ कि प्रहरीहरूले निकै राम्रो काम गरिरहेका छन्, एक दुईवटा घटना विशेषलाई लिएर यसरी यी भिडियोहरू प्रस्तुत नगरिदिए पनि हुन्थ्यो भनेर पनि कतिपयलाई लाग्न सक्छ। तर हामीले यी यस्ता घटनाहरूलाई चाहिँ यो प्रस्तुत नै गरेनौँ, उजागर नै गरेनौँ भनेदेखि झनै यस्ता घटनाहरू मौलाउन सक्छन्, ताकि घटनाहरू न्यूनीकरण हुन्, सकभर घट्दै नघटुन्, यही उद्देश्य हो, योभन्दा ज्यादा अरू केही पनि होइन। हामी अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? अरेखाजीबाट ज्ञानप्रसाद भुसाल बोलेको। के भन्न चाहनुहुन्छ सर? एकदमै छोटोमा आफ्नो विचार राख्नु होला। हेरिरहेका छौँ यो दृश्यमा, अब यो कसरी यस्तो भयो? सबै हामीलाई अर्घाखाँचीबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले, तर सम्पर्क सम्भवतः विच्छेद भएको छ, उहाँको आवाज थप सुनिएन। हामी हाम्रा दर्शकहरूलाई आग्रह गरिरहेका छौँ यति बेला टेलिफोन गर्नका लागि, आफ्नो विचार राख्नका लागि, र सँगसँगै हामी आग्रह पनि गरिरहेका छौँ यी यस्ता घटनाहरूबाट उत्तेजित नबन्नका लागि सबैसँग हाम्रो आग्रह पनि छ, र जति पनि यस्ता घटनामा संलग्न व्यक्तिहरू हुनुहुन्छ, प्रहरीहरू, प्रहरीका उच्च अधिकारीहरू या तल्लो तहमा रहेका जो जो हुनुहुन्छ, उहाँहरूमाथि चाहिँ कारवाही हुन जरुरी छ, ताकि यस्ता घटनाहरू मौलाउनु हुँदैन। प्रहरीले लाठी बर्साउने, बुट बजार्ने भन्दा पनि कसैले लकडाउनको बिना कारण त्यो उल्लङ्घन गरेका छन् भनेदेखि कानुनअनुसार कारवाही गर्नुपर्छ, न कि त्यो लाठी नै भाँचिने गरी टाउकामा प्रहार गर्ने यस्तो काम गर्न हुँदैन। कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ तर उहाँको आवाज त सुनियो तर केही हल्लाका बिचमा पनि भएका कारणले प्रश्नसँग सुनिएन हामीलाई जहाँबाट टेलिफोन गर्नुभएको थियो जो दर्शक हुनुहुन्थ्यो उहाँलाई धन्यवाद अर्का कोही दर्शक आइसक्नु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार सर हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ होइन म चाहिँ कपनबाट कपनबाट यहाँको शुभ नाम हजुर रामकृष्ण श्रेष्ठ हजुर रामकृष्ण सर के भन्न चाहनुहुन्छ होइन म अहिले यस्तो टेलिभिजन हेरिरहेको या अलिकति जस्तो फरक फरक ढङ्गको उहरू आइरहेछ है प्रतिक्रियाहरू आइरहेछ हजुर त्यो कुनै अब तपाईँको डक्टरहरूलाई अब जस्तै अब नराम्रो व्यवहारहरू गरेको त्यस्तोहरू आइरहेछ होइन अनि त्यो चाहिँ त्यस्तो गर्नु चाहिँ हामीले भएन हेर्नुहोस् हामीले पनि अब सुन्नुहोस् न जस्तै हामीले सरकारकै उसबाट लकडाउन गरेको उसले नै बसिरहेछौँ हामी पनि होइन अनि हामी पनि यसो हेर्दैछौँ कि अब तपाईँको समाचारहरू त्यो त हामी हेरिरहेको अनि त्यो जुन अब सरकारले चाहिँ लकडाउन उ गरिकन चाहिँ अब खटाएको प्रहरीहरू प्रशासनहरूले चाहिँ अब त्यस्तो व्यवहार गरेको चाहिँ हामीलाई जस्तै मलाई चाहिँ त्यति मन परेन सर हुन्छ हुन्छ यहाँलाई धेरै धन्यवाद कपनबाट हामीलाई टेलिफोन गर्नुभयो हामीलाई विभिन्न जिल्लाबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ विभिन्न ठाउँबाट हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ अर्का कोही दर्शक आइसक्नु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हेलो हजुर नमस्कार नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म दमक झापाबाट है हजुर दमक झापाबाट यहाँको शुभ नाम मेरो शुभ नाम चाहिँ अमर सुनार हो है अमर सर के भन्न चाहनुहुन्छ हजुर यो जुन दृश्य अहिले देखिराखिएको छ हजुर यो त साह्रै अन्याय भयो जस्तो लाग्यो मलाई है अब कोही हामी जनताहरू जति पनि छौँ हामीलाई सबलाई थाहा छ तपाईँको यो लकडाउन छ अहिले भनेर सबलाई थाहा छ होइन अब किनकि यो रोडमा नहिँडिकन अब त्यो हामीले जुन अब हामी घरमा बिरामी हुन्छौँ के हुन्छौँ त्यो औषधि लिन जानुपर्दा अर्थात् कुनै खाद्यान्न पदार्थहरू कुनै खाद्यान्न लिन जाँदाखेरि पनि तपाईँको यस्तो प्रहरीले कुटपिट गरेको छ तपाईँको यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हजुर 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 धेरै धन्यवाद यहाँलाई धेरै धन्यवाद झापाको दमकबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो दर्शकवृन्द आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ जहाँ जहाँबाट हामीलाई हाम्रा दर्शकहरूले टेलिफोन गर्नुभयो टेलिफोन गर्नुहुने सबै दर्शकहरूप्रति अनि त्यो टेलिफोनको प्रयास गर्नुहुने सबै दर्शकहरूप्रति सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुहुने र हामीलाई हेरिरहनु भएका हेर्नुहुने सबै दर्शकहरूप्रति हार्दिक आभार आजका लागि न्युज एन्ड भ्युज यहीँ सकिन्छ न्युज एन्ड भ्युजका साथी यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर .com युट्युब र फेसबुक लगायतका सामाजिक सञ्जालमा हामीलाई यहाँहरूले हेर्न सक्नुहुनेछ आजका लागि हामी बिदा हुन्छौँ नमस्कार